बडा दशै अर्थात् दुर्गा पक्षीको मुख्य दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभसायदको प्रत्येक रातो टिका एवं समृद्धिको प्रत्येक जमरा लगाइएको छ दसैँ घर वा पूजा कोठामा नौ दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजया दशमीका दिन मान्यजनबाट लगाइन्छ घट स्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टिका लगाइन्छ आश्विन शुक्ल दशमीका दिन मनाइने विजयादशमी पर्व हर्षो उल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको स्वरूप टिका जमरा थापेर मनाइन्छ नौ दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजयादशमीका दिनदेखि सुरु भएको प्रसाद लगाइने र मान्यजनबाट आशीर्वाद लिने क्रम खोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ आफन्तकोमा दसैँको दिन टिका लगाउन छुटेकाले खोजाग्रत पूर्णिमासम्म नै मान्यजनको हातबाट टिका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ